मोरङ जिल्लाबाट सिलेक्सन पहिला अब अहिले कति वर्ष भयो लगभग 22 वर्ष जति भयो त्यहीबाट सुरुवात भएको मेरो मोरङ जिल्लाको हरैचा पचाम भन्ने ठाउँबाट भएको त्यहाँ चाहिँ हामी पहिला सुरुमा खेल्दाखेरि यसै खाली खुट्टा अब गाई चराउने खेतमा जाने बेलामा त्यो खेतमै खेल्ने त्यस्तो टाइपको हुन्थ्यो अब त्यसपछि चाहिँ त्यहीँ अब गाउँकै अङ्कलहरू हुनुहुन्थ्यो अङ्कलहरू चाहिँ अब त्यतिखेर ग्यालेक्सी भन्ने क्लब थियो त्यतिखेर ग्यालेक्सी क्लबबाट खेल्नुहुन्थ्यो बी डिभिजन सायद अङ्कलहरूले चाहिँ ल अब यहाँ गाउँबाट पनि हामी विराटनगर खेल्न जाने भयो एउटा टिम हामीले बनाउन आँटेको भनेर कुराहरू गर्नुभयो त्यसपछि चाहिँ गाउँबाट चाहिँ एउटा टिम बनाएर विराटनगर गयौँ विराटनगरमा पनि अब मोरङ जिल्लाको सबै खेलाडीहरू विराटनगरमा आयो त्यहाँ त्यसपछि त्यहाँ चाहिँ अब पाँच हजार कति खेलाडीहरू थियो अन्डर 10 र अन्डर 12 को लागि चाहिँ खास सिलेक्सन खोलेको थियो त्यो बेला त्यतिखेर फेरि विराटनगरको टिममा पर्नुपर्ने मोरङको टिममा पर्नुपर्ने त्यसपछि मोरङको टिममा चाहिँ पर्न सफल भएर यता केन्द्रमा आयौँ हामी एन्फामा सिलेक्ट हुनलाई काठमाडौँ आएको काठमाडौँमा पनि 10 हजार यसो हेर्छु फर्स्ट डे गएको एन्फामा त्यसपछि हामीले त्यहाँ 10 हजारभन्दा धेरै थियो होला बच्चाहरू नेपालभरिको बच्चाहरू थियो त्यतिखेर त्यो हेर्दाखेरि चाहिँ आशै मरे अब पढिँदैन होला जस्तो लागेको थियो तर त्यतिखेर चाहिँ म पढ्न सफल भएँ अनि पढ्दाखेरि अब एन्फामा म लगभग 8 वर्ष जति बसेँ अन्डर 19सम्म म एन्फामा बसेँ त्यसपछि हाम्रो एन्फाले चाहिँ एउटा हाम्रो ब्याजलाई नै सङ्कटा क्लबमा चाहिँ ए डिभिजन खेल्नलाई 2063 सालमा चाहिँ ए डिभिजन क्लब खेल्नलाई चाहिँ छोडिदिनु भयो त्यसपछि सङ्कटा क्लबमा 1 वर्ष लिग खेलेपछि म फ्रेन्ड्स क्लब गएँ फ्रेन्ड्स क्लबमा पनि मैले 3 वर्ष बसेँ तर लिग चाहिँ 1 वर्ष मात्रै खेल्न पाएँ किनकि त्यतिखेर अब विभिन्न टेक्निकल कारणहरू अब त्यो एन्फाको झगडाहरूले पनि सायद त्यो 2 वर्ष लिग भएन त्यसपछि मेरो पहिलादेखिकै सोख चाहिँ आर्मी आउने कि त विभागीय टिममा जाने मेरो सानैदेखिको सपना थियो अब हुन त म मेरो दाइ पनि आर्मी नै भएको भएर म सायद त्यताबाट अलि आर्मीप्रति त्यतादेखि अलि बढी झुका भयो मलाई होइन त्यसपछि म फ्रेन्ड्स क्लबबाट छोडिसकेपछि म पुलिस गएँ पुलिसमा 2 वर्ष खेलेँ एकचोटि चाहिँ राष्ट्रिय लिग च्याम्पियन भयौँ एकचोटि चाहिँ लिग च्याम्पियन भएँ म त्यसपछि त्यहाँ पनि अब टेक्निकल कारणले चाहिँ मैले पुलिसमा बस्न पाइनँ अब म त्यसपछि चाहिँ यता आर्मीमा इक्जाम दिइरहेको थिएँ अनि इक्जाममा ठिक्क पास भयो त्यतिखेर अब मलाई फेरि विदेशी क्लबहरूबाट पनि धेरै अफर आयो जस्तै अब इन्डियाकै पुणे एफसीबाट आएको थियो ट्रायलको लागि फेरि त्यही पुणे एफसीको ट्रायल र मेरो आर्मीको बिसी इक्जाम बोर्ड कन्फरेन्स भन्छ त्यो इक्जाम चाहिँ एकै दिन जुझ्न पुग्यो अनि अब दुईवटामा त एउटा सिलेक्ट गर्नुपर्छ अब त्यो सबैसँग सरसल्लाह लियो मम्मी ड्याडीले पनि दाइले अब सबैले मेरो अब गुरुबाहरूदेखि लिएर मेरो साथीभाइहरूले आर्मी नै जा आर्मीमै राम्रो हुन्छ भन्न थाल्नुभयो त्यसपछि म आर्मी सिलेक्ट गरेँ त्यसपछि म आर्मी आइसकेपछि अब अहिले अब आर्मीमा कन्टिन्यू भइरहेछ मेरो फुटबलको जर्नी चाहिँ अब गाउँबाट अहिले आर्मीसम्म चाहिँ राम्रो एकदम सुखद भइरहेछ र अझ केही वर्ष खेल्ने प्लान गरिरहेको छु तर अलिकति अहिले इन्जुरीले गर्दाखेरि पनि मलाई अलिक धेरै नै समस्या भएको छ अब त्यसलाई पनि म अब सक्दो चाँडै रिकभर गरेर चाहिँ फेरि पहिला जस्तै स्ट्रङ भएर चाहिँ ग्राउन्डमा गाउँमा अब फुटबल नै खेल्छु भने अब धेरै नै इच्छा थियो अब किनकि गाउँमा ड्याडीलाई फुटबल मनपर्ने अब उता अङ्कलहरूको दाइहरूको गेम गाउँघरमा हुँदाखेरि पनि अब बाबाले लिएर जानुहुन्थ्यो त्यसपछि गेम हेर्दा होइन म पनि फुटबल नै खेल्छु भनेर अब त्यतिखेर पढाइ त खासै राम्रो थिएन मेरो गाउँमा हुँदाखेरि अब घरको काम अब गाईबस्तुहरूलाई मेरो घरमा गाईबस्तुहरू हुन्थ्यो अब त्यतिखेर म गाईबस्तुको घाँसहरू बिहानै उठेर 6 बजे उठेर गएर काटेर आएर साथीहरूसँग बिहान 8 बजेतिर खेल्थ्यौँ अनि त्यसपछि फेरि 10 बजे स्कुल गयो स्कुलको ब्रेकमा खेल्थ्यौँ त्यसले गर्दाखेरि म फुटबल प्लेयर नै हुन्छु भन् मेरो एउटा पक्कै सोच त थियो होइन तर नेसनल प्लेयर हुन्छु भन्ने चाहिँ मेरो एउटा त्यो जुन सपना थियो त्यो चाहिँ
म नेसनल प्लेयर नै हुन्छु भन्ने चाहिँ मेरो मलाई लागेको थिएन. खेलाडी चाहिँ हुन्छु तर नेसनल प्लेयर हुन्छु भन्ने चाहिँ लागेको थियो. नेसनल टिमबाट मैले 2008 डेब्यु गरेँ. त्यसपछि त्यो चाहिँ टुर्नामेन्ट पाकिस्तानसँग थियो. टुर्नामेन्ट त होइन, एउटा फ्रेन्डली सिरिज जस्तो थियो. दुईवटा म्याच थियो, होम अवे जस्तै हुन्थ्यो. अब त्यतिखेर चाहिँ फर्स्ट पाकिस्तानसँग फर्स्ट म्याच 2008 मार्चको 6 होला सायद, लगभग मलाई त्यो डेट चाहिँ याद भएन. त पाकिस्तानसँगको त्यो डेब्यु म्याचमै मेरो गोल भएको छ. अनि जस त्यो सिरिज चाहिँ मेरो लागि त्यो डेब्यु चाहिँ एकदमै सुखद रह्यो, एकदमै गर्वको कुरा हो. अब एक त नेपाली भएर जन्मिनु नै गर्वको कुरा, त्यसमाथि नेपाललाई रिप्रेजेन्ट गरेर देश विदेशमा नेपाली नेपालको जर्सी लगाएर फ्ल्याग छातीमा राखेर हिँड्दा न त नेपालको फ्ल्याग त जित्दाखेरि त्यो लिएर दगुर्दाखेरिको त्यो चाहिँ एकदमै गर्वको कुरा हो र एकदमै गर्व लाग्छ. अब गाउँघरमा खेल्दाखेरि चाहिँ खेलाडी पक्कै नै हुन्छु जस्तो त लागेकै थियो होइन, ए डिभिजनहरू खेल्छु जस्तो लागेकै थियो. तर नेसनल टिममै खेल्छु जस्तो चाहिँ लागेको थिएन मलाई त्यतिखेर. तर जब म एन्फामा सिलेक्ट भएँ, त्यसपछि एन्फामा त अब अहिले एन्फाको सिस्टम, एन्फाले एकाडेमी राख्न हटाएछ. त्यो एकाडेमी राख्दाखेरि चाहिँ त्यो त्यहाँदेखि खेलाडी धेरै प्रोडक्ट हुन्थ्यो क्या. अब अहिले पनि नेसनल टिममा म्याक्सिमम् हेर्नुहोस् अब खेलाडीहरू सबै एन्फाले प्रोडक्ट गरेको खेलाडी, किनकि त्यहाँ हामीलाई सानैदेखि स्कुलको होस्टेलमा राख्ने, बिहान बेलुका ट्रेनिङ गराउने, त्यो हाम्रो बेसिकहरू त्यहाँबाट हामी डेभलप हुन्थ्यो क्या. त्यो ग्रासरुट त्यहाँबाट त्यतिखेर त्यो ग्रासरुट हाम्रो ग्रासरुटको सिस्टम त्यहाँ एकदमै राम्रो लाग्थ्यो. अहिलेको भन्दा त्यतिखेर राम्रो लाग्थ्यो मलाई. अनि त्यतिखेर हामी त्यो बेसिक त्यो बस्दा बस्दै अनि दाईहरूको त्यो गेमहरू रङ्गशालामा हेर्न ल्याउँदाखेरि एन्फा एकाडेमीबाट, त्यतिखेरदेखि चाहिँ म पनि अब नेसनल प्लेयर हुन्छु, नेसनल टिममा जसरी खेल्नु छ भन्ने एउटा त्यो मनमा हाम्रो त्यो माइन्ड सेट भयो. त्यसपछि चाहिँ जसरी भए पनि नेसनल टिममा चाहिँ पर्नै पर्ने रहेछ है, नाम कमाउन अब देशको लागि खेल्नलाई चाहिँ, त्यस्तो माइन्ड सेट भएपछि अनि त्यही अनुसारको मेहनत गर्ने चाहिँ एउटा बाटो भयो. गोल मेसिन भन्दा नि अब म खासै एकदमै सार्प फिनिसर त होइन जस्तो लाग्छ आफूलाई, तर मलाई चाहिँ अब सबैको एडभाइस सल्लाहहरू दिँदाखेरि अलिक मेहनती छौ यताउता भनेर भन्नुहुन्थ्यो. अनि त्यसलाई नै चाहिँ म आफूलाई मोटिभेटको रूपमा लिएँ. अब यस्तो यति मेहनत गर्दा त यस्तो माया गर्नुहुन्छ भनेपछि अझ मेहनत गर्ने मलाई प्रोत्साहन मिल्ने साथीहरूले, अझ मेहनत गर, कोचेसहरूले एकदम मेहनती छस् अनुशासित छस् भनेपछि त्यो मलाई झनै त्यसले चाहिँ झनै मोटिभेट गरे क्या अझ राम्रो गर्नलाई. मेहनत त एकदमै अब सबै फिल्डमा मेहनत त इम्पोर्टेन्ट नै छ. अब लकको कुरा पनि हुन्छ, गोल गर्नेमा लकले पनि कतिको साथ दिन्छ भन्ने कुरा, खेल्दा खेल्दा कति कुराहरू मेहनत गर्दा गर्दा पनि पाएको हुँदैन, लकले पनि साथ दिनुपर्ने हुन्छ. अब खेल्दाखेरि फ्याट फ्याट कुनै बेला खुट्टामै आउने बलहरू हुन्छ, त्यसरी चाहिँ जस लकले पनि साथ दिनुपर्छ जस्तो लाग्छ मलाई. त्यही भएर अब यो नेसनल टिममा अब आउने अपकमिङ उयोहरूलाई चाहिँ एकदम नेसनल टिममा खेल्नु छ भने चाहिँ एकदमै मेहनत गर्नुपर्ने हुन्छ, आफूलाई अब एकदमै मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, आफ्नो बडीदेखि लिएर आफ्नो डाइटदेखि लिएर खाने बस्ने सुत्ने र सबैभन्दा इम्पोर्टेन्ट त अब एजुकेसन पनि इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ. जति एजुकेसन जति शिक्षित भयो त्यति धेरै माइन्ड ब्रेन आफ्नो चल्छ जस्तो लाग्छ. खेल्दाखेरि पनि ब्रेनको कुरा त हो नि, कति कुराहरू ब्रेनले हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै मेहनत चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई. यस्तो हो, अब सेड्युल कस्तो हुन्छ भने अब जस्तै पहिला जागिर नखाँदाखेरिको एन्फामा बस्दाखेरिको अर्कै सेड्युल, जागिर नखाँदा अर्कै सिभिल क्लबबाट खेल्दा अर्कै सेड्युल, अहिले आर्मीमा आउँदाखेरि अर्कै सेड्युल हुन्छ. तर नर्मल्ली हामी नेपाली फुटबलरहरूले चाहिँ दिनको 3 जति, 2 to 3 चाहिँ बिहानको टाइममा अथवा इभिनिङको टाइममा चाहिँ ट्रेनिङ गरिरहेको हुन्छ. त्यसरी चाहिँ अब अनि त्यो ट्रेनिङ बिहान भइसकेपछि दिनमा आराम गर्नु पऱ्यो. त्यसपछि आफ्नो अब अहिले पनि अब फुटबल खेलेरै लाइफ सस्टेन गर्ने वातावरण पनि छैन अहिलेसम्म. अनि अब कसै कसैले पार्ट टाइमहरू पनि गरेर हुन्छ, बिहान ट्रेनिङ सकाए 2-3 त्यसपछि अब कोही कलेज स्कुल जाने गर्थ्यो पहिला, अब अहिले पनि गरि नै रहेछ.
अनि त्यसपछि कसैले पार्ट टाइम अलिअलि अब गरेर हुन्छ. अब हाम्रो देशमा मैले अघि पनि भनिहालेँ, फुटबलै खेलेर म लाइफ सस्टेन गर्छु भन्ने त चान्सै छैन. अहिले अझसम्म त्यस्तो भएको छैन. त्यही भएर चाहिँ अब कति प्लेयरहरूले चाहिँ अब ट्रेनिङ गरिसकेपछि चाहिँ पार्ट टाइम आफ्नो बिजनेस हुन्छ, आफ्नो काम हुन्छ, त्यो चाहिँ गर्नुपर्ने. त्यसरी चाहिँ खेलाडीहरूको चाहिँ डेली त्यो रुटिनहरू स्याड्युलहरू चाहिँ त्यसरी बनिरहेको. म एकदमै धेरै गर्व गर्छु. किनभने एक त अब म फुटबल प्लेयर अब एउटा बाध्यताले भएको होइन, मलाई मेरो इच्छा जुन मेरो प्यासन थियो त्यो प्यासनले गर्दाखेरि म फुटबल प्लेयर भएँ. र अहिले फुटबल खेल्दाखेरि म अब मेरो अब नेसनल टिम फुटबल नेसनल टिमबाट होस् या मेरो नेपाली सेनाको संस्थाबाट होस् देशलाई त मैले सेवा गर्न पाइरहेको नै छु नि त. त्यसले गर्दाखेरि म एकदमै गर्व गर्छु. मेरो एउटा इच्छा पनि छ फुटबल खेल्ने, इच्छाको साथसाथै मैले मेरो काम पनि पाइरहेको छु, मेरो जब पनि पाइरहेको छु. त्यसले गर्दाखेरि चाहिँ म एकदमै भाग्यमानी र एकदमै फुटबल खेलाडी हुनुमा मलाई एकदमै धेरै सहयोग गरिरहेको छ. म अब एकदमै हृदयबाट चाहिँ नेपाली सेनालाई एकदमै धन्यवाद दिन चाहन्छु. मलाई धेरै कुरामा प्रिभिलेज दिनुभएको छ उहाँहरूले. अब बिहान ट्रेनिङ गऱ्यो, ट्रेनिङ गरिसकेपछि अब रेस्ट पाइन्छ. अब त्यो जस अब यस्तो राम्रो ग्राउन्डहरू बनाइदिनु भएको छ अब सबै खेलाडीहरूले. अब काठमाडौँमा यो हाम्रो आर्मीहरूको ग्राउन्ड, हाम्रो आर्मीको एउटा जुन ब्यारेकमा छ नि ग्राउन्ड, त्यो ग्राउन्ड र टुडी खेलहरूदेखि लिएर अब ग्राउन्डै छैन, रङ्गशाला बाहेक अरू ग्राउन्डै छैन जस्तो लाग्छ. अरू प्रायः पब्लिकहरूले खेल्ने ठाउँै छैन क्या. तर मलाई त छ नि त, यस्तो राम्रो ग्राउन्ड छ. मलाई दिनभरि जतिखेर आएर पनि खेल्दा नि भयो, मसँग मलाई सुविधाहरू दिएको छ. त्यसले गर्दाखेरि चाहिँ म एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु नि. अब कमब्याक मलाई साह्रै यो डेढ वर्ष जति चाहिँ अब एकदमै गाह्रो भयो. म एकदमै स्ट्रगल गरेँ यो इन्जुरीले गर्दाखेरि. बङ्गलादेशसँग फ्रेन्डली म्याच भएको थियो सायद डेढ वर्ष अगाडि, दुईवटा फ्रेन्डली सिरिज भएको थियो. त्यतिखेर मैले फर्स्ट फ्रेन्डली म्याचमा खेलिनँ. सेकेन्ड फ्रेन्डली म्याचमा म खेल्दा खेल्दा 15 मिनटमा मेरो ह्यामस्ट्रिङ गयो. त्यसपछि ह्यामस्ट्रिङ गइसकेपछि म लगभग 1 महिना रेस्ट गरेँ, ठिक भएको जस्तो भयो. त्यसपछि तुरुन्तै एनएसएल फर्स्ट एनएसएल हुनेवाला थियो. एनएसएल भयो. एनएसएलमा पनि म 1 महिनापछि रिकभर भएँ. रिकभर भइसकेपछि फेरि मलाई कोरोना लाग्यो. त्यो कोरोना लागिसकेपछि म 15 दिन त रेस्ट गर्नु पऱ्यो. त्यसपछि ट्रेनिङ गर्नै पाइनँ. त्यो सकिन लगत्तै फेरि हाम्रो एनएसएल भयो. एनएसएलमा पनि फर्स्ट म्याच म चाहिँ एफसी चितवनको क्याप्टेन थिएँ त्यतिखेर. ललितपुर एफसीसँग म्याच थियो. ललितपुर एफसीसँगको 87 मिनट्समा म फेरि मेरो ह्यामस्ट्रिङ बल्झियो. त्यसपछि नेसनल टिममा तुरुन्तै फेरि कल भइसकेको थिएँ. म अब त्यतिखेर ठिक्क हाम्रो कोच आउनुभएको थियो, नयाँ कोच आउनुभएको थियो. कोचले कल गर्नुभएको थियो. त्यसपछि म एनएसएल पुरै सबै म्याच कुनै म्याच पनि खेल्न सकिनँ. त्यसपछि म नेसनल टिमको लागि तयारी भएर बसेँ. लगभग मैले 20 दिन जति रेस्ट पाएँ, ठिक भएको जस्तो भयो. फेरि नेसनल टिमको क्लोज क्याम्पमा जाने बेलामा ट्रेनिङ गर्ने गर्ने अलिकति बढी मेहनत गरेँ भने मेरो फेरि ह्यामस्ट्रिङ बल्झिहाल्ने. त्यस्तो गर्दा गर्दै अहिले डेढ वर्ष जति भयो, मैले राम्रोसँग रिकभर गर्नै पाएको छैन ह्यामस्ट्रिङको. यो लिगमा पनि अब 13 म्याचमा मैले 5 कि 6 मात्रै प्लेइङमा खेलेछु. त्यही पनि कति कुराहरू म सक्दिनँ भन्दा भन्दै पनि कति कुराहरू परिस्थितिले खेल्नै पर्ने अवस्था पनि भयो. कति रेस्ट बसेँ. त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको छ यो ह्यामस्ट्रिङले. राम्रोसँग अहिले पनि रिकभर भएको छैन. तर अहिले त अब अहिले गेमहरू छैन, अफ सिजन छ. त्यसले गर्दाखेरि चाहिँ म अलिकति 1-2 महिना अब 1 महिना जति रेस्ट गरेर फिजियो अब गरि नै रहेको छु टाइम टाइममा. रिकभर चाहिँ राम्रोसँग गरेर फेरि अलिकति एकदमै बलियो भएर फेरि ग्राउन्डमा ओर्लिनु. नेसनल टिममा अब ट्यालेन्ट भन्दा पनि अब नयाँ प्लेयरै आएको छैन जस्तो लाग्छ मलाई. त्यही अहिले हेर्नु 25 हेर्नु सबै त्यही पुरानै प्लेयरहरू नै छ. नयाँ एकजना दुईजना छ. तर एकदम त्यसले चाहिँ सीमित हुँदैन जस्तो लाग्छ. त्यो एकदमै भन्नाले एकदमै सीमित खेलाडी आयो जस्तो भयो क्या. त्यो त्यहाँ प्रशस्त आएन क्या. अब यो बेला त अब लिग भयो, अस्ति एनएसएल भयो, कति टुर्नामेन्टहरू भएको भइसक्छ नि त फुटबलमा. तर त्यो हेरिकन चाहिँ नेसनल टिममा चाहिँ खेलाडी नै आएन जस्तो लाग्यो क्या.
सबै पुरानै त छ नि अब ल नाम एकचोटि हेर्नुस् हैन त्यसमा सबै पुरानो खेलाडी छ के कोही छैन त्यो नयाँ दुई तीन जना बाहेक नयाँ खेलाडी नै छैन के त दुई जना बाहेक त्यो आयुष एक जना आयुष भाइ दर्शन गुरुङ भाइ त्यही एक दुई जना नयाँ नयाँ होला अरु त सबै पुरानो नेशनल टिममा पहिला नै 3 वर्ष कसैले 4 वर्ष कसैले 5 वर्ष कसैले 10 वर्ष खेलेको खेलाडीहरु छ त्यहाँ 12 वर्ष खेलेको खेलाडी पनि छ नयाँ खेलाडी नै फरक धेरै फरक छ पहिला एकदमै गाह्रो थियो एकदमै कम्पिटिसन हुन्थ्यो पहिला अहिले खासै कम्पिटिसन छैन जस्तो लाग्छ मलाई पहिला चाहिँ एकदमै गाह्रो थियो नेशनल टिममा मैले आफू पनि अब नेशनल टिममा खेलिराको त अरु बल्ल तल्ल त धेरै पुरानो खेलाडीहरु पर्दाखेरि पनि म यो भाइ 13 11 12 हाम्रो गणेशलावती दाई हुनुहुन्थ्यो दाई 13 चोटीमा पर्नु भएको रे नेशनल टिममा त्यतिखेर दाईले कहानी सुनाउनु हुन्थ्यो अनि कति गाह्रो एकदमै गाह्रो हुन्थ्यो पहिला चाहिँ अब पहिला त 55 60 जना खेलाडी बोलाउँथे सिलेक्सनहरु हुन्थ्यो एकदमै कम्पिटिसन हुन्थ्यो के पहिला चाहिँ अब अहिले त पहिलाको हेरिकन अहिले छैन हुन त अब अहिले समयको समय अब समयको कुरा हो समय परिवर्तन हुँदै जान्छ त्यही अनुसारको हुँदै जान्छ त्यसले गर्दाखेरि होला तर पहिला अहिलेको भन्दा पहिला चाहिँ सिलेक्सन गर्न चाहिँ सिलेक्सनमा चाहिँ गाह्रो हुन्थ्यो म किनकि अहिलेको उस प्लेयरहरूसँग पनि म खेलेको छु र पुरानो खेलाडीहरूसँग खेलिरहेको भएको भएर चाहिँ अहिले भन्दा चाहिँ पहिला चाहिँ गाह्रो अब महत्त्वपूर्ण गेम त सब हुन त नेशनल टिमबाट खेलेको सबै नै महत्त्वपूर्ण हुन्छ अब देशको रिप्रेजेन्ट गरेर खेल्दाखेरि सबै इम्पोर्टेन्ट नै हुन्छ तर अब स्पेसली अब म फरवर्ड खेलिरहेको भएर चाहिँ मैले चाहिँ गोल गरेको क्षणलाई चाहिँ अलिकति महत्त्व अलिकति याददार हुन्छ जस्तो लाग्छ मलाई अब मैले नेपालमै अब हामी जोर्डनसँग चाहिँ 1-0 ड्र भएको थियौँ त्यतिखेर मैले गोल गर्दाखेरि चाहिँ त्यो चाहिँ मलाई एकदमै त्यो र जुन नर्दर्न मारियानासँग मैले ह्याट्रिक गरेको थिएँ अब ह्याट्रिक गर्ने चौथो लिस्टमा चौथो खेलाडीमा रहेछु त्यसले त्यो क्षणहरू चाहिँ मलाई एकदमै याद आउँछ त्यो दुइटा आर्मीको मेरो टिम हाम्रो टिम भने यो मेरो आर्मी टिम चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ मलाई सबै खेलाडीहरू आफ्नो ठाउँमा एकदमै बेस्ट छन् जस्तो लाग्छ तर त्यही हामी अलिकति अन्तिममा गएर कता चुक्छौँ त्यसमा मलाई अलिकति आफूलाई पनि कहिलेकाहीँ डाउट लाग्छ क्या यसले अन्तिममा गएर त्यो गेम राम्रो भइरहेको हुन्छ अन्तिममा गएर चाहिँ हार बेहोर्नु पर्ने हुन्छ हाम्रो टार्गेट अल्टिमेट टार्गेट त जहिले नै लिग च्याम्पियन हुने हो पोहोर साल पनि अब अन्तिममा गएर हामी मछिन्द्रसँग आफ्नै सुसाइड गोल खाएर चाहिँ लिग च्याम्पियन हुनबाट वञ्चित भयौँ यसपालि पनि सेकेन्ड त भयौँ तर अब हाम्रो खेलाडी यसपालि चाहिँ एकदमै धेरै इन्जुरी भयो क्या अब लगभग 6 खेलाडीले घुँडाको सर्जरी गरे यसपालि हामीलाई एकदमै परिस्थिति हाम्रो एकदमै खराब थियो खेलाडी अब हामीसँग सब्स्टिट्युटहरू थिएन त्यो बेन्चै अब अलिकति ऊ थियो कमजोर थियो त्यसले त्यस्तो स्ट्रगलिङ गर्दा पनि यसपालि सेकेन्ड हुन पुग्यौँ त्यसमा चाहिँ एकदमै खुसी छौँ र अब पक्कै नै अर्को पालि हाम्रो टार्गेट हाम्रो एम भनेको लिग च्याम्पियन नै हुन्छ पक्कै नै अब अर्कोचोटि चाहिँ लिग च्याम्पियन हुने कोसिस गर्ने नै छौँ यसपालि चाहिँ अब अलिकति कमी कमजोरी भयो इन्जुरी पनि भयो कतै केले साथ दिएन अब त्यो रिजन देखाउनु भन्दा अब अर्कोचोटि चाहिँ मिहिनेत गरेर चाहिँ हामी लिग च्याम्पियन हुने चाहिँ एउटा लक्ष्य लिन्छौँ भनिहालेँ मेहनत हरेक कुरामा हरेक फिल्डमा हरेक सेक्टरमा इम्पोर्टेन्ट छ मेहनत बिना त कतै नि सफलता पनि पाइँदैन अनि अब जुन आउने प्लेयरहरू छ अपकमिङ प्लेयरहरू छ ट्यालेन्टेड प्लेयरहरू छ पोटेन्सियल भएको खेलाडीहरू छन् त हाम्रो देशमा तिनीहरू उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेहनत अझ धेरै गर्नुपर्ने हुन्छ हाम्रो अझ यो माथिल्लो लेभलसम्म पुग्नलाई अझ मेहनत गर्नुपर्ने हुन्छ तपाईँहरू मेहनत गर्नुहोस् अब मेहनत गऱ्यो भने पक्कै नेसनल टिमको ढोका सबै खेलाडी खेल्न थालिसकेपछि सबैलाई नेसनल प्लेयर हुने सबैको इच्छा हुन्छ नेसनल टिमको जर्सी लगाउने सबैलाई इच्छा हुन्छ त्यही भएर मेहनत गर्नुहोस् नेसनल टिमको ढोका खुल्लै छ र तपाईँहरूले जति मेहनत गर्नुहुन्छ आफ्नो व्यक्तिगत सफलता त्यसै पाइहाल्नुहुन्छ त्यसको साथसाथै तपाईँहरूले अब हाम्रो देशलाई माथि पुर्याउन सक्नुहुन्छ देशलाई चिनाउन सक्नुहुन्छ आफ्नो जुन रेकर्डहरू छ अब त्यो रेकर्डहरूलाई तोड्न सक्नुहुन्छ अब अहिले जस्तै हरिदाई र निराजन दाईको चाहिँ 13 गोलको रेकर्ड छ त्यो अहिलेसम्म अब लगभग
20 वर्ष कति 15-20 वर्ष जति भयो तोड्नै सकेका छैन कसैले त्यो तोड्नुस् हैन अब त्यो प्लेयरहरुलाई चाहिँ अब आउने प्लेयरहरुलाई चाहिँ शुभकामना दिन चाहन्छु अ सबैभन्दा पहिला त अब म इन्जुरी छु अ इन्जुरीले गर्दाखेरि पनि कति पछाडी धकलियो फेरि एक वर्ष जति पछाडी म धकलिएको छु र म चाँडै सकेसम्म चाहिँ आफ्नो जुन इन्जुरी छ ह्यामस्ट्रिङ इन्जुरी छ त्यो इन्जुरीलाई चाहिँ ठीक पारेर यो भन्दा बलियो भएर चाहिँ म अझ ग्राउन्डमा आउँछु र नेसनल टिममा फेरि कमब्याक गर्छु म मलाई आफूलाई आश पनि छ त तपाईहरुको माया र सपोर्ट त सधैं मलाई रहिरहने छ र दिनु हुन्छ भने एउटा आश पनि गरेको छु र दिइराख्नु भएको छ त्यो माया र सपोर्ट मलाई सधैं खाँचो छ त्यो सपोर्टले म पक्कै नै एक दिन फेरि पनि नेसनल टिमको जर्सी फेरि लगाएर फेरि नेसनल टिममा चाहिँ जुन मेरो टार्गेट छ त्यो टार्गेट चाहिँ म सकेसम्म पूरा गर्ने कोसिस गर्ने छु अब त्यही अनुसारको मेहनत पनि गर्ने छु हेर्दै जाऊ के हुन्छ Thank you.